हेलो गाइज, यो भिडियोमा मैले तपाईँहरूलाई रिजल्टेन्ट फोर्सबाट न्युमेरिकल लिएर आएको छु। 1 नम्बरमा छ फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ रिजल्टेन्ट फोर्स भनेर यो फिगर दिएको छ। अब सोल्युसन। अब सुरुमा सबै फोर्सलाई रिजल्भ गरौँ। रिजल्भिङ अल दी फोर्सेस, जुन भर्टिकल र होरिजेन्टल छैन, भर्टिकल र होरिजेन्टल बाहेक सबै फोर्सलाई रिजल्भ गर्नु पर्यो। एमा 40 केजीलाई रिजल्भ गरौँ। के हुन्छ त? यो 90 डिग्री भइहाल्छ। यो छ 40 केजी। यसको यो एङ्गल कति हुन्छ त? 20 प्लस 40 गर्दाखेरि 60 डिग्री। भनेपछि यो कति हुने भयो? 40 कस 60 डिग्री। त्यसै गरी यो 40 साइन 60 डिग्री। त्यसै गरी बीमा छ 10 केजी फोर्स। केजी। यसको एङ्गल कति छ? 20 डिग्री। 10 कस 20 डिग्री। यता के भयो त? 10 साइन 20 डिग्री। त्यसै गरी थर्डमा यो 30 केजीलाई केजी। यसको एङ्गल कति छ? 60 डिग्री। यो भनेको 30 कस 60 डिग्री। यो भनेको 30 साइन 60 डिग्री हुन्छ। अब यति फोर्स त भयो। अब के गर्नु पर्यो त भन्दाखेरि सम अफ अल होरिजेन्टल फोर्सेस, सम अफ अल होरिजेन्टल फोर्सेस गर्दाखेरि समेसन एच। अब सुरुमा छ 50 केजी। यहाँ 50 केजी भनेको लेफ्ट साइडमा लागेको छ भनेपछि के माइनस डिनोट गरौँ भन्दाखेरि -50। त्यसै गरी अब 40 कस 60 डिग्री प्लस हुनुभयो 40 कस 60 डिग्री। यता लागेको छ भने माइनस, यता लागेको छ भने प्लस। त्यसै गरी भर्टिकल केसमा अप छ भने प्लस, डाउन छ भने माइनस। त्यसै गरी 10 कस 20 डिग्री प्लस 10 कस 20 डिग्री। अर्को छ 30 कस 60 डिग्री भनेपछि यता लेफ्टपट्टि भनेपछि -30 कस 60 डिग्री। 1 2 3 4। यसपछि कति आउँछ त यो? -50 प्लस 40 कस 60 डिग्री प्लस 10 कस 20 डिग्री माइनस 30 कस 60 डिग्री गर्दाखेरि -35.60 केजी। त्यसै गरी सम अफ अल भर्टिकल फोर्सेस, समेसन भी कति हुन्छ त? 40 साइन 60 डिग्री भनेपछि अप छ भनेपछि 40 साइन 60 डिग्री। अर्को नि प्लस 10 साइन 20 डिग्री प्लस 30 साइन 60 डिग्री गर्दा कति हुन्छ त? 40 साइन 60 डिग्री प्लस 10 साइन 20 डिग्री प्लस 30 साइन 60 डिग्री गर्दाखेरि 64.04 केजी। अब देन magnitude
अफ रिजल्टेन्ट, म्याग्निट्युड अफ रिजल्टेन्ट भनेको कति हुन्छ त? फर्मुला के हो? रुट ओभर समेसन भी स्क्वायर प्लस समेसन एच स्क्वायर, समेसन भी स्क्वायर प्लस समेसन एच स्क्वायर इक्वल्स टू समेसन भी भनेको चाहिँ हाम्रो 64.04 स्क्वायर प्लस समेसन एच भनेको -35.60 स्क्वायर गर्दाखेरि कति हुन्छ त? रुट ओभर 64.04 होल स्क्वायर प्लस -35.60 होल स्क्वायर गर्दाखेरि 73.26 केजी, 73.26 केजी। अब डिरेक्सन अफ रिजल्टेन्ट, डिरेक्सन अफ रिजल्टेन्ट भनेको के त? tan थीटा इक्वल्स टू समेसन भी बाई समेसन एच इक्वल्स टू समेसन भी भनेको 64.04 बाई समेसन एच भनेको -35.60। देयरफोर थीटा इक्वल्स टू कति आउँछ त? tan इन्भर्स 64.04 बाई 35.60 गर्दाखेरि -60.93 डिग्री, 60.93 डिग्री। यो थीटा कसरी आयो यदि भन्दाखेरि थीटा इक्वल्स टू tan इन्भर्स 64.04 बाई 35.60 गर्ने र यो माइनसलाई अहिले नलेख्ने, लास्टमा लेखिदिने। अब here summation h equals to negative, summation b equals to positive. Therefore resultant lies on negative र summation h negative, summation b positive भएपछि केमा परेको त? फोर्थ क्वाड्रेन्ट। त्यसै गरी अर्को क्वेसन छ, 4 फोर्सेस 20 न्यूटन, 25 न्यूटन, 10 न्यूटन एन्ड 15 न्यूटन आर एक्टिङ सिमुल्टेनियसली अलङ स्ट्रेट लाइन्स OA, OB, OC एन्ड OD such that angle AOB equals to 90 degree, angle BOC equals to 90 degree, angle COD equals to 150 degree. Find the magnitude and direction of resultant force भने। अब फिगर कस्तो हुन्छ त? यसमा अब फिगर भनेको हाम्रो सोल्युसन, फिगर भनेको अब यसलाई ओ मानौँ, ओ भइहाल्यो। अब के गर्ने त? यसमा फिगरलाई हेरौँ। फिगरमा के छ भन्दाखेरि अब एङ्गल AOB इक्वल्स टू 90 डिग्री, एङ्गल AOB इक्वल्स टू 90 डिग्री। त्यसै गरी BOC पनि 90 डिग्री, COD 150 डिग्री। COD भनेको 150 डिग्री भनेपछि यता हुने भयो D, भनेपछि OD भनेको 15 न्यूटन। वान 50 डिग्री, बाँकी सबै 90 डिग्री। अब रिजल्भिङ 15 न्यूटन फोर्स, 15 न्यूटन फोर्सलाई रिजल्भ गर्दा के हुन्छ त? 150 भनेपछि यहाँ कति बाँकी भयो? 30 डिग्री। यहाँ 30 डिग्री लेखौँ। यो 15 न्यूटन, यो कति हुने भयो त? 15 cos 30 डिग्री, 15 cos 30 डिग्री, यो भनेको 15 sin 30 डिग्री। अब सम अफ all horizontal forces, sum of all the horizontal forces, summation h equals to sum of all horizontal forces के हुने भयो त? 20 न्यूटन, 20, त्यसै गरी -10 र यसमा छ +15 cos 30 डिग्री।
कति आउँछ त 20 - 10 10 + 15 cos 30 डिग्री भनेको 22.99 न्युटन। यसैगरी अब सम अफ all vertical forces, sum of all vertical forces भनेको summation v equals to 25 - 15 sin 30 डिग्री भनेको 25 - 15 sin 30 डिग्री भनेको 17.5 न्युटन 17.5 न्युटन। अब रिजल्टेन्ट के हो त रिजल्टेन्टको फर्मुला √समेसन h स्क्वायर प्लस समेसन b स्क्वायर इक्वल्स टु समेसन h भनेको 22.99 स्क्वायर प्लस समेसन b भनेको 17.5 स्क्वायर गर्दाखेरि 28.89 न्युटन। अब डिरेक्सन अफ रिजल्टेन्ट निकालौँ। डिरेक्सन अफ रिजल्टेन्ट tan थीटा इक्वल्स टू समेसन b बाई समेसन h भइहाल्यो और थीटा इक्वल्स टू tan इन्भर्स समेसन b बाई समेसन h और थीटा इक्वल्स टू tan इन्भर्स समेसन b भनेको कति छ त 17.5 बाई समेसन h भनेको 22.99 therefore थीटा इक्वल्स टू 37.27 डिग्री। अब हेयर समेसन h भनेको पोजिटिभ त्यसैगरी समेसन b भनेको नेगेटिभ छ। सो रिजल्टेन्ट समेसन h भनेको पोजिटिभ समेसन b भनेको नि पोजिटिभ छ। हेन्स रिजल्टेन्ट लाइज अन फर्स्ट क्वाड्रेन्ट। अब यो क्वेसन हेरौँ। अ ट्रायंगल ABC has its side AB equals to 40 mm along positive x-axis and side BC equals to 30 mm along positive y-axis. Three forces of 40 Newton, 50 Newton and 30 Newton act along these sides AB, BC, CA respectively. Determine the magnitude and resultant of the force भन्छ। अब यसको फिगर कस्तो हुन्छ त भन्दाखेरि फिगर बनाऊ। अब a triangle ABC has its side AB equals to 40 mm along positive x-axis भन्छ भनेपछि यो A भयो भने AB भने चाहिँ 40 mm 40 mm यो पोइन्ट B भयो। त्यसैगरी BC 30 mm along positive y-axis भनेपछि माथि जाने भयो कति त 30 mm BC 30 mm। त्यसैगरी BC भयो 3 forces of 40 Newton, 50 Newton and 30 Newton act along the sides AB मा कति एक्ट हुने भयो 40 Newton। त्यसैगरी 50 Newton भनेको BC मा 50 Newton र CA मा 30 Newton CA मा 30 Newton यो थीटा भइहाल्यो। अब डिटरमाइन द म्याग्निट्युड एन्ड रिजल्टेन्ट अफ फोर्स भन्छ। अब फ्रम फिगर थीटा निकालौँ सुरुमा। एंगल BAC इक्वल्स टू थीटा देन tan थीटा इक्वल्स टू P बाई B इक्वल्स टू P भनेको छ 30 बाई B भनेको 40 therefore थीटा इक्वल्स टू tan इन्भर्स 3/4 गर्दाखेरि कति आउँछ त थीटा इक्वल tan इन्भर्स 3/4 गर्दाखेरि 36.86 डिग्री। अब यसमा 30 न्यूटन फोर्सलाई रिजल्भ गरौँ। रिजल्भिङ
30 न्यूटन फोर्स। अब यसमा यो भनेको पनि थीटा नै हुन्छ, त्यही भएर थीटा भइहाल्यो। यो 30 न्यूटन, यो 30 कस थीटा, यो भनेको 30 साइन थीटा। 30 साइन थीटा भनेको कति छ 36.86 डिग्री। 30 कस थीटा भनेको कति छ त 36.86 डिग्री। अब नाउ समेसन h भनेको 40, यो 40 माइनस के हुने भयो त 30 कस 36.86 डिग्री गर्दाखेरि 40 माइनस 30 कस 36.86 गर्दाखेरि 15.99 न्यूटन। त्यसैगरी समेसन b भनेको 50 माइनस 30 साइन 36.86 गर्दाखेरि 50 माइनस 30 साइन 36.86 गर्दाखेरि 32.004 न्यूटन। अब रिजल्टेन्ट r भनेको समेसन h स्क्वायर प्लस समेसन b स्क्वायर इक्वल्स टू समेसन h भनेको छ 15.99 स्क्वायर प्लस समेसन b भनेको 32.004 स्क्वायर इक्वल्स टू 35.77 न्यूटन। अब डिरेक्सन अफ रिजल्टेन्ट भनेको के त थीटा इक्वल्स टू tan इन्भर्स समेसन b बाई समेसन h और थीटा इक्वल्स टू tan इन्भर्स समेसन b भनेको 32.004 बाई समेसन h भनेको 15.99। देयरफोर थीटा इक्वल्स टू tan इन्भर्स 32.004 डिवाइडेड बाई 15.99 गर्दाखेरि 63.45 डिग्री। Find the magnitude and direction of resultant force if 30 Newton, 40 Newton, 50 Newton and 60 Newton forces are acting along the line joining the center of a square to its vertices as shown in figure भनेर फिगर दिएको छ यो A, यो B, यो C र यो D। अब यसको एंगल कति कति हुन्छ त भन्दाखेरि यो एंगल भनेको यो 90 डिग्री भएपछि यो एंगल भनेको 45 डिग्री हुन्छ, यसको यो पनि 45 डिग्री हुन्छ, यो पनि 45 डिग्री हुन्छ र यो पनि 45 डिग्री हुन्छ। अब यसमा हामीले सबै फोर्सलाई रिजल्भ गर्नु पर्यो। यहाँ लेखौं रिजल्भिङ अल फोर्सेस। ए मा 30 न्यूटन रिजल्भ गर्दाखेरि 30 न्यूटन एंगल 45 डिग्री भइहाल्यो। 30 कस 45 डिग्री, त्यसैगरी यहाँ हुन्छ 30 साइन 45 डिग्री। त्यसैगरी बी मा के हुन्छ त 40 न्यूटन रिजल्भ गर्दाखेरि 40 न्यूटन एंगल 45 डिग्री, यो भनेको 40 कस 45 डिग्री, यो भनेको 40 साइन 45 डिग्री। सी मा छ 50 न्यूटन, यो हुन्छ 50 कस 45 डिग्री, एंगल त 45 डिग्री नै भइहाल्यो, यताको हुन्छ 50 साइन 45 डिग्री र लास्टमा छ 60 न्यूटन। एंगल भनेको 45 डिग्री भइहाल्यो, 60 कस 45 डिग्री 60 साइन
45 डिग्री सम अफ अल होरिजेन्टल फोर्सेस समेसन एच भनेको 30 cos 45 डिग्री माइनस 40 cos 45 डिग्री अनि के हुन्छ त फेरि माइनस 50 cos 45 डिग्री अनि प्लस 60 cos 45 डिग्री गर्दाखेरि 30 cos 45 डिग्री माइनस 40 cos 45 डिग्री माइनस 50 cos 45 डिग्री प्लस 60 cos 45 डिग्री गर्दाखेरि 0 हुन्छ। त्यही समेसन भी सम अफ अल भर्टिकल फोर्सेस भनेको 30 sin 45 डिग्री प्लस 40 sin 45 डिग्री अनि माइनस 50 sin 45 डिग्री फेरि माइनस 60 sin 45 डिग्री गर्दा कति हुन्छ त 30 sin 45 डिग्री प्लस 40 sin 45 डिग्री माइनस 50 sin 45 डिग्री माइनस 60 sin 45 डिग्री गर्दाखेरि माइनस 28.28 न्युटन हुन्छ। अब देयरफोर रिजल्टेन्ट आर भनेको रुट ओभर समेसन एच स्क्वायर प्लस समेसन बी स्क्वायर इक्वल्स टू समेसन एच भनेको 0 प्लस समेसन बी भनेको माइनस 28.28 को होल स्क्वायर गर्दाखेरि 28.28 न्युटन आउने भइहाल्यो। त्यस्तै डिरेक्सन अफ रिजल्टेन्ट भने कति हुन्छ त थीटा इक्वल्स टू tan इन्भर्स समेसन भी बाई समेसन एच और थीटा इक्वल्स टू tan इन्भर्स समेसन भी भनेको 28.28 माइनस 28.28 डिवाइडेड बाई एच भनेको 0 देयरफोर थीटा इक्वल्स टू 90 डिग्री हुने भयो। हेन्स the resultant acts in negative y direction भनौँ ल।